सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। रियलमीले भारतमा भर्खरै लन्च गरेको छ आफ्नो लेटेस्ट डिभाइस Realme C1 र Realme C1 को हाइलाइटेड फिचर्सको कुरा गर्दा यसमा 6.2 इन्चको नच डिस्प्ले रहेको छ, 4230 mAh को बिग ब्याट्री रहेको छ, ड्युल रियर क्यामेरा सेटअप रहेका छन्, Qualcommको Snapdragon 450 चिपसेट दिएको छ र AI फेस अनलक फिचर्स दिएको छ र यो जम्मा 8000 भारतीय रुपैयाँमा मात्र उपलब्ध छ। Realme कम्पनीको बारेमा मैले Realme 2 Pro को भिडियोमा बताएको छु, जुन भिडियो माथि कार्डमा रहेको छ त्यो तपाई हेर्न सक्नुहुन्छ। र यो फोन नेपालमा लन्च हुने नहुने त्यसको कुनै पनि अफिसियल जानकारी छैन र यो इन्डियामा फ्लिपकार्टमा अभाइलेबल छ। डिस्प्ले 168 ग्रामको यो फोनमा 19:9 एस्पेक्ट रेसियोको 6.2 इन्चको HD+ नच डिस्प्ले रहेको छ, जसको रिजोल्युसन 1520x720 पिक्सल रहेको छ। प्रोसेसर फोनमा Qualcommको Snapdragon 450 octa-कोर चिपसेट दिएको छ र यसमा Adreno 506 GPU रहेको छ। RAM ROM फोनमा 2GB RAM 16GB इन्टरनल स्टोरेज रहेको छ र यसमा डेडिकेटेड माइक्रो SD कार्ड स्लट रहेको छ, जसमा तपाई 256GB सम्मको माइक्रो SD कार्ड एक्सटेन्सन गर्न सक्नुहुन्छ। क्यामेरा फोन ड्युल सेटअप रियर क्यामेराको साथमा आउँदछ। 13 मेगापिक्सलको प्राइमरी क्यामेरा जसको एपरेचर f2.2 रहेको छ भने 2 मेगापिक्सलको सेकेन्डरी क्यामेरा जसको एपरेचर f2.4 रहेको छ र रियर क्यामेरा फिचर्सहरुमा बोकी इफेक्ट, AI ब्युटिफिकेसन, HDR आदि रहेका छन् र यसमा 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिएको छ जसको एपरेचर f2.2 रहेको छ। फ्रन्ट क्यामेरा फिचर्सहरुमा AI ब्युटिफिकेसन, HDR, AI फेस अनलक आदि रहेका छन्। ब्याट्री यो फोनमा ह्युज 4230 mAh को ब्याट्री रहेको छ। अपरेटिङ सिस्टम फोन कलर अपरेटिङ सिस्टम 5.1 बेस्ट एन्ड्रोइड 8.1 ओरियो अपरेटिङ सिस्टमको साथमा आउँदछ। सेन्सर फोनमा कम्पास, लाइट सेन्सर, ग्राभिटी सेन्सर, प्रोक्सिमिटी सेन्सर, एक्सिलोमिटर आदि सेन्सर रहेका छन्। यो फोनको प्रोजको कुरा गर्दा यसमा यति सस्तो फोनमा AI फेस अनलक फिचर्स रहेको छ, 3.5mm को हेडफोन ज्याक रहेको छ, HD+ नच डिस्प्ले रहेको छ, 4230 mAh को ह्युज ब्याट्री रहेको छ। तर यो फोन हाल नेपालमा उपलब्ध छैन। नेपालमा अफिसियल लन्च हुने कुनै पनि जानकारी छैन, तर यो फोनमा फिङ्गरप्रिन्ट स्क्यानर भने रहेको छैन। यो थियो Realme C1 को फुल स्पेसिफिकेसन। तपाईलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।